साथीहरु तपाई गुगल एड वा विभिन्न किसिमको एड मोबाइल चलाउँदाखेरि आउँछ त्यसबाट हामी परेशान भइहाल्छौ विभिन्न साइडहरु चलाउँदाखेरि आफै एड आउँछ त्यसले हामीलाई धेरै डिस्टर्ब गर्छ त्यसलाई बन्द गर्नको लागि यो भिडियो बनाएको छु साथीहरु नमस्कार म तपाईकी साथी ओम प्रवेश यादव तपाई हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया नेटवर्क तपाईलाई यो भिडियो राम्रो लाग्यो भने बल्ल तपाई लाइक र सब्स्क्राइब गरिदिनु होला हामीसँग जुड्नको लागि यस्ता अपडेटहरु हामी लिएर आउँछौ त गइराछु अहिले म अर्को मोबाइलको स्क्रिनमा एड विभिन्न ठाउँबाट आउँछ जस्तो ग्यालेरीबाट पनि आउँछ हामी मोबाइलको मा गुगल क्रोम खोल्छौँ त्यहाँबाट पनि आउँछ एप्स इन्स्टल गर्छौँ भने त्यहाँबाट पनि आउँछ र सबभन्दा बढी त एमएक्स प्लेयरमा आउँछ एड त्यसले हामी बन्द गर्नको लागि सबैको अलग अलग ऊ छ त हामीले सबभन्दा पहिला के गरौँ त गुगल क्रोममा यदि एड आइरहेको छ भने त्यसलाई कसरी बन्द गर्ने त्यसलाई बन्द गर्नको लागि हामी गुगल क्रोममा जस्तो यो हेर्नुहोस् मेरो यसमा जस्तो मैले अब एउटा नर्मली हामी के गर्छौँ त नयाँ मुभीहरू डाउनलोड गर्नको लागि विभिन्न साइडहरूमा जान्छौँ जस्तो यो filmweb.com छ यसमा क्लिक गर्ने बित्तिकै यो आइडीहरू खुल्यो होइन अब यो आइडीमा तपाईँको यहाँ फिल्ममा क्लिक गर्ने बित्तिकै मानौँ यो गणपत फिल्म डाउनलोड गर्नुहुन्छ भने यहाँ गर्दाखेरि यहाँ पहिला के हुन्थ्यो त यस्तो एडहरू हेर्नुहोस् यो ब्लक हराइरहेछ ट्राई एटोमेटिक अब एड आउन सकिरहेको छैन मेरो उमा आउन खोजिरहेछ तर ब्लक छ तर पहिला के हुन्थ्यो त अर्को साइडहरू खुल्थ्यो किनकि त्यो यो मैले बन्द गरिदिएको छु यसको लागि मैले के गरेको छु पहिला गुगलको एड बन्द गर्नको लागि सबभन्दा पहिला के गर्ने त हामी यहाँ हाम्रो के गर्ने त गुगल यहाँ सेटिङ खोल्ने है सेटिङ खोल्ने त्यसपछि के गर्ने त सेटिङ खोलिसकेपछि यहाँ हामी के गर्ने त गुगलमा आउने है गुगलमा आइसकेपछि यहाँ म्यानेजमा आउने है म्यानेजमा आएपछि यहाँ डाटा एन्ड प्राइभेसी है त्यसपछि यहाँ तल हेर्दै जानुहोस् है यो मेरो अप छ हेर्नुभयो माई एड सेन्टर अप छ यहाँ तपाईँ क्लिक गरेर तपाईँको तिन चार ठाउँबाट यो गुगलको यो मेरो अप छ यहाँ हेर्नुभयो पर्सनलाइज एड अफ छ यदि यो अन छ तपाईँको भने यसलाई अफ गरिदिनुहोस् यसरी तपाईँको के हुन्छ त एउटा यहाँबाट गुगलको एड बन्द भइहाल्छ अर्को कुरा के गर्नुहुन्छ तपाईँ क्रोम खोल्नुपर्छ क्रोम खोलेर यहाँ थ्री डटमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सेटिङ आउँछ है सेटिङ आयो खोलिसकेपछि तल गर्नुहोस् है यहाँ साइड सेटिङ छ है साइड सेटिङमा के हुन्छ एउटा यसमा धेरै ठुलो यो जुन छ कुकिज कुनैमा डाइरेक्ट माथि कुकी दिएको हुन्छ भने कुनैमा यस्तो थर्ड पार्टी कुकी दिएको हुन्छ भने यसलाई क्लिक गरेर हामी यो ब्लक थर्ड पार्टी कुकिजमा क्लिक गर्नुपर्छ यसलाई तपाईँले लाइट गर्नुपर्छ यो जुन ब्लक थर्ड पार्टी कुकी छ यसलाई हामीले के गर्नुपर्छ त ब्लक गर्नुपर्छ मैले यो ब्लक गरिसकेको छु है यो तपाईँले के गर्नुपर्छ त ब्लक गर्नुपर्छ यति गरिसकेपछि तपाईँको यो गुगलको यहाँनिर क्रोममा अब तपाईँको एड आउँदैन अब तपाईँको क्रोममा म जुनसुकै यहाँ साइड खोल्छु जस्तो प्राय गरी तपाईँ हेर्नुभएको छ यो यस्तो अन अदर साइडबाट हामी फिल्महरू तान्दाखेरि धेरै एडहरू आउँछ कुनै फिल्म तान्दाखेरि अब हेर्नुहोस् मैले यो मा गरेको छु यहाँ म क्लिक गरिरहेछु कुनै खोल्दाखेरि मलाई एड यहाँ आउँदैन यहाँ हेर्नुहोस् अन्त पहिला यहाँ क्लिक गर्ने बित्तिकै अनावश्यक एडहरू आइरहेको थियो म अर्को मोबाइलमा तपाईँले हेराउन सक्छु यो अनावश्यक एडहरू आइरहेको थियो त्यो यो एड आउन आइरहेको छैन यो 100% के छ त जेन्युन छ अब यो के भयो त हाम्रो गुगल क्रोममा अब के हुन्छ भने एमएक्स प्लेयरमा तपाईँहरूको भिडियो प्ले गर्दाखेरि धेरै आउँछ यो त्यो पनि मैले के गरिदिएको छु त बन्द गरिदिएको छु अब त्यसको लागि पहिला के गर्नु त एमएक्स प्लेयर तपाईँले के गर्नुपर्छ त आफ्नो खोल्नुपर्छ यहाँ एमएक्स प्लेयर मेरो भर्खर इन्स्टल गरेर त्यो गरेको छु यसको लागि तपाईँले के गर्नुपर्छ एमएक्स प्लेयर जुन छ नि यो एमएक्स प्लेयरमा हेर्नुहोस् मेरो एड आउँदैन नत्र पहिला के हुन्छ त एमएक्स प्लेयर खोल्ने बित्तिकै यसमा बिचमा एड आउँछ यता उता एड आइरहेको छ मेरो एड आइरहेको छैन त्यो पनि एउटा एकदम महत्त्वपूर्ण सेटिङ छ एमएक्स प्लेयरको पनि एकदमै महत्त्वपूर्ण सेटिङ छ मेरोमा यसमा कतै एड आउँदैन तपाईँ आफ्नो खोलेर हेर्नुहोस् त्यहाँ अनिवार्य एड आउँछ त्यसको लागि मैले के गरेको छु भने यहाँबाट मैले पहिला प्ले स्टोरमा जानुहोस् तपाईँ अनि प्ले स्टोरमा तपाईँले के गर्नु भने आफ्नो एमएक्स प्लेयरलाई अपडेट गर्नु यदि अपडेट छैन भने अन अपडेट भइरहेको छैन भने अनइन्स्टल गरेर तपाईँले के गर्नुपर्छ त एमएक्स प्लेयरलाई
इन्स्टल गर्नुपर्छ। त्यसपछि तपाईले के गर्नुपर्छ त यहाँबाट हामी सेटिङ मा आउने सेटिङ खुल्छ अनि त्यसपछि एप्स एन्ड म्यानेजमेन्ट यहाँ आउँछ हुन्छ कि डाइरेक्ट यहीँ सर्चमा आउने अनि यो प्राइभेट डिएनएस यो लेख्नु होला तपाईँले है। यो प्राइभेट डिएनएस लेखेर तपाईँले के गर्नुपर्छ त भने यो मुख्य कुरा छ है। प्राइभेट डिएनएस गरेर यसलाई क्लिक गरेपछि यो जुन छ मेरो यो बन्द गरेको छु है। यसको के छ डिजाइन गेट्स प्राइभेट डिएनएस माथि मैले क्लिक गरेको छु। तपाईँको यसमा हुन्थ्यो अटोमा हुन्छ भने त्यो तलकोमा तपाईँको डिजाइनेटेड प्राइभेट डिएनएस छ यसमाथि क्लिक गरेर अनि तपाईँले यहाँमा क्लिक जब गर्नुहुन्छ भने यहाँ तपाईँको एउटा खुल्छ बुझ्नुभयो। त्यो खुलिसकेपछि तपाईँले के गर्नुहुन्छ यहाँ गर्नुमा हेर्नुहोस् त्यसमा के गर्नु होला डी डट एन डिएनएस डट एजी बुझ्नुभयो डिएनएस डट adguard.com लेखेर अनि सेभ गरिदिनु होला। सेभ गरिसकेपछि तपाईँको के हुन्छ भने अब एनएक्स मैले यो सेभ गरिसकेपछि त्यो मोडिफाई भइहाल्छ अनि त्यहाँबाट तपाईँको मोबाइलको यस गेम एक्सप्लोरमा पनि एड आउँदैन। यो 100% हो साथीहरू मेरोमा कहिले एड आउँदैन। यहीँ यदि यसमा भएको भए ड्याङडुङ हुन्थ्यो है। अब यसको लागि म फेरि यो प्राइभेट डिएनएस अन गर्थेँ अनि यसमा आउँथेँ अनि योलाई मोडिफाई अटोमेटिक छ यो गरेर गरिदिन्थेँ। तपाईँहरूलाई म यसको लागि अफ गरेर हेराइरहेको छु है। अफ गरेर अब यसलाई ब्याक आइरहेको छु। पहिला एड आइरहेको थिएन अब मैले ब्याक गरेर हेर्ने त्यसमा एड आइरहेको छ कि छैन। एटोमेटिक एड आइहाल्छ। अब यो एमएक्स प्लेयर अहिले यसलाई हेर्नुहोस् यहाँ आयो एड आउन थाल्यो भोबी भर्खर यो एड आयो। तपाईँले यसलाई ब्याक गरेर हेर्नुहुन्छ भने ब्याक गर्नुहोस् खोल्नुहोस् फेरि खोल्नुहोस् अब आउँछ नेकेड एडहरू पनि आउँछ एउटा हेर्नुहोस् आयो यस्तो एडहरू यो त आउन थाल्यो। अब यसलाई बन्द गरेर हेर्नुहोस् यसलाई ब्याक गर्ने अनि एकदमै मजाले जानुहोस् सेटिङमा अहिले बन्द गर्नु पऱ्यो तुरन्तै यसले यहाँ जाने अनि हाम्रो एप्स यार म एकैछिनमा बिर्सिहाल्छु कि एप्स एन्ड म्यानेजमेन्ट अनि यहाँ सेटिङमै गएर डिएनएस प्राइभेट डिएनएसमा गरेर क्लिक गर्नुहोस् अनि यसलाई खोल्नुहोस् अनि यहाँ यसमा तपाईँको यो खोल्नुहुन्छ नि मैले यो एड गरिदिएको छु त्यही कारण तपाईँले एड गर्दाखेरि यो यति लेख्नुपर्छ डिएनएस डट एडिजियुएआरडी डट कम लेखेर अनि बल्ल तपाईँले यहाँ मोडिफाईमा दिएर सेभ गर्नुहोस् अनि बल्ल तपाईँको के हुन्छ त एड बन्द हुन्छ। एमएक्स प्लेयरमा पनि एड आउँदैन यो भाग्यो। ल साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नु होला सब्सक्राइब गर्नु होला यार अहिलेसम्म के गरे हो।